च्यानललाई चाहिँ लाइक सब्सक्राइब अनि देन तल गएर कमेन्ट पनि गरिदिनु होला यो हाम्रो राम्रो युट्युब च्यानललाई. थ्याङ्क यू सो मच. साथीहरू नमस्कार. 2011 को जनगणना अनुसार नेपालको साक्षरता प्रतिशत लगभग 70% छ, जबकि हाम्रो छिमेकी राज्य भारतको 34% र चाइनाको 96% छ. 70% साक्षरता हुनु अहिलेको नेपालमा नराम्रो भन्न सकिँदैन, तर ती 70% जनताले देशमा भनेको जस्तो जागिर नपाउँदा आज वैदेशिक रोजगारीको बाटो अप्नाउन बाध्य भएका छन्. आज हामीहरूले वैदेशिक रोजगारीमा ड्राइभर पेसामा आएका केही दाजुभाइहरूका भनाइ त राख्ने नै छौँ. साथमा विदेशमा आउँदा ड्राइभरी सिकेर आउनेले कम पढेको भए पनि धेरै पढेका तर व्यावसायिक सिप नभएका युवाले भन्दा राम्रो तलब र सुविधा पाउने गरेका छन्. विदेशमा तुलनात्मक रूपले नेपालमा भन्दा गाडी चलाउन सजिलो हुन्छ, किनभने यहाँ बाटो फराकिलो र ट्राफिक व्यवस्थापन राम्रो हुन्छ. यसो हुँदा ड्राइभरी पेसा गर्ने दाजुभाइहरूलाई मानसिक तनाव पनि हुँदैन र उनीहरू लामो समयसम्म विदेशमै काम गर्न रुचाउँछन्. यसै सिलसिलामा विदेशमा विगत 7 सालदेखि साउदी अरबमा काम गर्दै आउनुभएका सन्तोष रुचाल सरको भनाइ राखौँ उहाँकै मुखबाट. हेलो, नमस्ते अनि दर्शन नमस्कार सबैजनालाई. ऋषिबागलाई च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार. र हाम्रो ऋषि सरलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँले यति मौका दिनुभयो तपाईँको च्यानलमा आएर बोल्नु पाउँदाखेरि. र मैले के भन्न चाहन्छु भने हामी विदेशमा हामी नेपालीलाई विदेशिनुपर्छ, होइन, बाध्यता छ, बाध्यता छ विदेशिनुलाई. र हामी विदेश आउँदाखेरि हामी काम नसिकी आइन्छ, दुःख पाइन्छ, होइन. दुःख कसरी पाइन्छ भन्दाखेरि अब हातमा सिप हुँदैन, लेबर काम गर्नु पऱ्यो. र हामीले लेबर काम गर्दाखेरि पैसा कमाइ हुँदैन. हामी नेपालबाट आउँदाखेरि कुनै पनि सिप सिकेर आउनुपर्ने हुन्छ, होइन. र कुनै पनि काम सिक्नुहोस् तपाईँहरू, ड्राइभरै सिक्नुहोस्, म ड्राइभरै गर्छु, होइन, ड्राइभरै गर्नुहोस्, कुनै पनि काम सिक्नुहोस्, इलेक्ट्रिसियन सिक्नुहोस्, तपाईँको कार्पेन्टर भयो, कुनै पनि हातमा सिप हुनु पऱ्यो अनि दुःख पाइँदैन, होइन, पैसा पनि राम्रो कमाइ हुन्छ. विदेशबाट आइन्छ दलालहरूलाई 1,00,000-1,50,000 फसाएर आइन्छ लेबरको लागि भनेर, यहाँ आएर भने जस्तो हुँदैन. र हामीहरूलाई के हुन्छ भने यहाँ आइसकेपछि ओ फलनाले त यति कमाउँदो रहेछ, फलनाले उति कमाउँदो रहेछ भन्ने एउटा मनमा सबैको सोच हुन्छ, होइन, अर्काले धेरै कमाएको देख्दाखेरि. हो, त्यही भएर के गर्नु भन्दाखेरि तपाईँहरूले हामी नेपालीहरू, होइन, विदेश आउनुभन्दा पहिला केही काम सिकौँ. नेपालमा हालेर बस्नुभन्दा त काम सिक्नु न 6 महिना लाग्ला, 5 महिना लाग्ला, 1 साल लाग्ला, कुनै काम सिक्नुहोस्, कुनै काम सिकेर आउनुहोस्, होइन. काम सिकेर आयो भने दुःख पाइँदैन, मेरो चाहिँ यो चाहिँ मेरो भनाइ. र दोस्रो कुरो, तपाईँहरू ड्राइभरमा आउँदै हुनुहुन्छ भने हेभी ट्रेक गाडीमा आउनुहोला. यहाँ चाहिँ नेपालको लाइसेन्स एनिवार्य लिनै पर्ने हुन्छ, लिएर आउनै पर्ने हुन्छ. र यहाँ आएर पनि खासै गाह्रो हुँदैन, कतार दुबई जस्तो सजिलो हुन्छ, राम्ररी कमाइ हुन्छ, फर्स्ट टाइममा हुँदैन. तपाईँ नेपालबाट आउँदाखेरि आइसकेपछि ड्राइभरमा आउनुभयो, होइन, आइसकेपछि के हुन्छ भने 3 महिनासम्म तपाईँहरूलाई आइडी लाइसेन्स नभन्दासम्म गाडी दिँदैन, त्यो कुनै कम्पनीले दिँदैन, होइन. र हामीहरूले गाडी पाइसकेपछि कमाम, छिटो कमाम, छिटो दौडिम भन्ने सोच हुन्छ. त्योभन्दा पहिला लाइसेन्स बनाउने प्रयास गर्ने, लाइसेन्स बनाउनु खासै गाह्रो छैन. र नेपालबाट आउँदाखेरि त्यही भएर भन्छु मैले, राम्रोसँग सोचेर सम्झेर आउनुहोला. यहाँ आइसकेपछि तपाईँहरूको के हुन्छ भने लाइसेन्स, लाइसेन्स चाहिँ तपाईँहरूको 3 महिनामा भित्रभित्रमा बन्छ. यो नै कि तपाईँ ड्राइभर गएर म लाइसेन्स बनाउन सक्दिनँ होला, म के गरौँ, फर्किनु त पर्दैन, त्यस्तो कतै पनि हुँदैन.
र ग्यारेन्टीको साथ दिएर भन्छु, कम्पनी हेरेर आउनुहोस्, ट्रान्सपोर्ट कम्पनीमा आउनुहोस् होइन, सानोतिनो कम्पनीमा नआउनुहोस्, लाइटमा नि आउनु सक्नुहुन्छ, हेभीमा आउनु सक्नुहुन्छ। हेभीमा कमाइ बढी हुन्छ किनकि अब भनेर गफलाए जस्तो हुन्छ, मैले त अब 1 लाख कमाउँछु, पहिला त बढी कमाउँथेँ होइन, बिहान 6 बजेदेखि राति 12, 1 बज, 10, 11, 12 बज्छ, काम साह्रै खट्नुपर्छ, छुट्टी हुँदैन, र जस्तो मेहनत गरेँ त्यस्तै कमाइ हुन्छ हेभी गाडीमा। सानो गाडीमा के हुन्छ भने टाइम टेबलको ड्युटी हुन्छ, त्यसमा ओभरटाइम हुन्छ, र हेभी गाडीमा ट्रिप सिस्टम हुन्छ। र यदि तपाईँले गाडी कसरी सिक्ने, कसरी ब्याक गर्ने यति जानकारी चाहनुहुन्छ भने मेरो पनि च्यानल रहेको छ, मेरो नेपाल युट्युब, र त्यसमा गएर यो भिडियोको डिस्क्रिप्सनमा हुनेछ, त्यो लिङ्कमा गएर थिचेर त्यसमा चाहिँ मेरो च्यानलमा गएर भिडियो हेर्न सक्नुहुन्छ, मन परे सब्सक्राइब पनि गर्न सक्नुहुन्छ, मसँग जोडिन पनि सक्नुहुन्छ च्यानलमा, र मेरो कन्ट्याक्ट नम्बर पनि त्यो भिडियोमा पाउनुहुन्छ, मसँग सोधपुछ गर्न सक्नुहुन्छ भन्न चाहन्छु। है त।